सामाजिक सञ्जाल मार्फत जिम्मेवार निकायलाई प्रश्न गर्दै सामाजिक अभियन्ताको पहिचान बनाएर धरान उपमहानगरपालिकाको मेयर बनेका हर्क साम्पाङले आफूमाथि प्रश्न गरेकै कारण एक युवालाई प्रहरी थुनामा पुर्याएका छन्। पछिल्ला दिनमा आफ्नो आलोचना गर्नेहरूमाथि कठोर रूपमा प्रस्तुत हुँदै आएका मेयर साम्पाङले आफूलाई प्रश्न गर्ने धरानका एक युवालाई प्रहरी थुनामा पुर्याएका हुन्। धरान 15 का अशोक लिम्बू हर्क साम्पाङलाई प्रश्न गरेकै कारण शुक्रबार अपराह्नदेखि प्रहरी थुनामा छन्। शुक्रबार धरान उपमहानगरपालिकाको वडा नम्बर 15 लागू औषध विरुद्ध सचेतना अभियान सञ्चालनका लागि पुगेका मेयर साम्पाङलाई अशोक लिम्बूले प्रश्न गरेका थिए। धरानमा डेङ्गीले मान्छे बिरामी भएको तर हर्क साम्पाङ चाहिँ लार्वाको फोटो खिच्दै हिँडेको भन्दै उनले सोधेका थिए, हर्क दाई तपाईँ फोटो खिच्दै हिँड्नुहुन्छ, यहाँ मान्छेहरूको चाहिँ बिजोग भइसक्यो, के हो यस्तो? मेयर हर्क साम्पाङले बोल्दै गर्दा उनलाई दाई भनेर सम्बोधन गर्दै प्रश्न गरेका युवालाई मेयर साम्पाङले प्रति प्रश्न गर्दै भने, भाइ तिमी यहाँ विरोध गर्न आएको? मेयर साम्पाङको यो प्रति प्रश्नपछि अशोक लिम्बूले साम्पाङलाई भने, दाई हामीले प्रश्न पनि गर्न नपाउनु? लिम्बूले यसो भनेपछि साम्पाङले नगर प्रहरीलाई निर्देशन दिँदै भने, यसलाई पक्राउ गर्नु। त्यसपछि नगर प्रहरीले उनलाई इलाका प्रहरी कार्यालयमा पुर्याएका थिए। प्रहरी स्रोतका अनुसार यो समाचार तयार पार्दाका बखतसम्म ती युवा प्रहरी थुनामा छन्। इलाका प्रहरी कार्यालयका एक अधिकारीले दिएको जानकारी अनुसार ती युवालाई मौखिक उजुरीका आधारमा त्यहाँ राखिएको छ। मेयरले पनि शुक्रबार साँझ नै फेसबुकमा एक स्टाटस लेख्दै बदमासलाई प्रहरी जिम्मा लगाएको बताएका छन्। तर ती युवाको बदमासी के हो भन्ने विषयमा भने उनले केही खुलाएका छैनन्। स्वतन्त्रताको नाममा अराजकता फैलाउने कसैलाई छाडिँदैन भन्दै उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, बदमासलाई प्रहरीको जिम्मा लगाइयो, स्वतन्त्रताका नाममा अराजकता फैलाउने कसैलाई छाडिँदैन, जय देश। सार्वजनिक कार्यक्रममा मेयरको अपमान गर्ने गरी प्रस्तुत भएपछि प्रहरीको जिम्मा लगाइएको मेयर निकटका एक व्यक्तिले बताए। उनलाई गाली बेइज्जतीको कसुरमा मुद्दा चलाउन मेयरले प्रहरीलाई निर्देशन दिएको उनको भनाइ छ। यद्यपि यसबारे इलाका प्रहरी कार्यालयले विस्तृतमा केही बोलेको छैन। अघिपछि सानातिना विषयमा पनि भिडियो बनाएर पोस्ट गर्दै आएका मेयर साम्पाङले यो विषयमा त्यसपछि अरू थप स्टाटस र भिडियो पोस्ट गरेका छैनन्। उनले भनेका ती युवा प्रहरीकोमा रहेको या नरहेको भन्नेबारे उनको फेसबुकमा केही कुरा उल्लेख छैन। यता सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले भने धरानका मेयर हर्क साम्पाङ आफूलाई प्रश्न गर्नेहरूमाथि रुष्ट बन्नु उनकै अराजकताको चरम नमुना भएको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनीहरूले मेयर साम्पाङलाई सम्बोधन गर्दै भनेका छन्, मेयर हर्क साम्पाङजी तपाईँ अरूलाई प्रश्न गरेरै राजनीतिमा उदाउनु भएको मान्छे, तर अहिले आफूलाई प्रश्न गर्ने मान्छेमाथि तपाईँ असहिष्णु बन्नु भएको छ, यो तपाईँको अराजकता हो। अशोक लिम्बूले प्रश्नै गर्न नपाउने धरानमा तपाईँको कस्तो लोकतन्त्र हो? मान्छे बिरामी छन्, तपाईँ लार्वाको फोटो खिच्दै हिँड्नुहुन्छ भन्दा तपाईँ रिसाउन पाउनुहुन्थ्यो, तर उनले प्रश्न गरेकै कारण नगर प्रहरीलाई समात्न लगाएर इलाका प्रहरी कार्यालयको जिम्मा लगाउने तपाईँको यो के पारा हो? कतिपय सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले भने धरानका मेयर हर्क साम्पाङको समर्थन गरेका छन्। खुरु खुरु काम गर्दै हिँडेका साम्पाङको के खान ती युवाले विरोध गरेको भन्दै उनीहरूले भनेका छन्, विरोधका लागि विरोध गर्नेहरूलाई यस्तै गर्नुपर्छ, ठिक गर्नुभयो हर्क दाई। युवा पक्राउको विषयलाई लिएर हर्क साम्पाङको पक्ष र विपक्षमा विभाजित भएका सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको दोहोरीले यति बेला सामाजिक सञ्जाल भने भरिएको छ। तर जे होस्, स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर धरानको मेयर निर्वाचित भएका साम्पाङले सुरुवाती दिनमा जसरी धेरैको वाहवाही कमाएका थिए, पछिल्ला दिनमा भने सामाजिक सञ्जालमा उनले वार वार्ती लेख्ने स्टाटस र विवादास्पद काम र व्यवहारका कारण उनी धेरैको आलोचनाको पात्र समेत बनेका छन्। एकछिन लाग,
सम्पूर्णलाई भन्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू, होइन हामीले चाहिँ सरसफाइमा ध्यान दिनुपर्छ, सरसफाइमा हामीले ध्यान दिनुपर्छ, त्यसको विषय फाल्टो विषय हो, हामी हेरौँला है त्यो चिज हामीले चाहिँ गर्नलाई आएका छौँ। बिचरा माधव नेपाल नाम त नलिए हुने हो, तर यो आन्दोलन समाप्त पार्नका निम्ति उनी यति तल गिरे, अदालत गए, कहाँ गएनन्, के गरेनन् उनले, र प्रतिक्रियावादी दक्षिणपन्थी सरकार बनाए, दुई तिहाई कम्युनिस्ट पार्टीको सरकार ढालेर यो पार्टीमा बस्दा बस्दै यसको वरिष्ठ नेता हुँदाहुँदै पछाडिको सिटमा बसेर पछाडिको ढोकाबाट घोसे मुन्टो लाएर लुसुक्क गरेर हाम्रो सरकार गिराउन भोट दिए, दक्षिणपन्थी सरकार बनाउन भोट दिए, कहाँसम्म गिरे होला। र हाम्रो साथीहरू कहिले कहिले अलमलमा पर्नुहुन्छ, अलमलमा पर्नु हुँदैन, त्यसका निम्ति हाम्रो चिन्तनको प्रणाली, हाम्रो वामपन्थी चिन्तन, त्यो वामपन्थी चिन्तनलाई मान्छेले अहिले यथास्थितिवादी प्रतिक्रियावादीहरूले सुन्न चाहँदैनन् यसलाई, किनभने यथास्थितिवाद र वामपन्थको कहिल्यै पनि मेलमिलाप हुँदैन। वामपन्थले त्यसमा सुधार चाहन्छ, परिवर्तन चाहन्छ, चाहे सङ्ख्यात्मक होस् चाहे गुणात्मक होस्, सङ्ख्यात्मक परिवर्तनबाट गुणात्मकमा जाने अथवा परिस्थिति अनुकूल छ भने गुणात्मक परिवर्तन कायम गर्ने, परिवर्तनका दुईवटा बाटा हुन्छ, यी जुनसुकै बाटा, जुन बाटो उपलब्ध छ, जुन बाटो परिस्थितिले इजाजत दिन्छ, त्यही बाटामा कम्युनिस्ट आन्दोलन जान्छ, वामपन्थी आन्दोलन जान्छ, तर यथास्थितिमा रमाएर बस्दैन। यद्यपि वामपन्थी भन्ने शब्दको अथवा त्यसको वामपन्थी भन्दा जे बुझिन्छ त्यसको उत्पत्ति जहाँबाट भएको छ, वामपन्थी र दक्षिणपन्थी भन्ने शब्दको उत्पत्ति चाहिँ बेलायती पार्लियामेन्टबाट भएको, राजाको या सभामुखको दाहिनेपट्टि बस्ने उनीहरू दक्षिणपन्थी भए, त्यतापट्टि त्यति बेला बसेकाहरू, त्यता बसेकाहरू यथास्थितिवादीहरू कन्जर्भेटिभहरू यता बसेका थिए दाहिनेपट्टि, देब्रेपट्टि परिवर्तन चाहने भन्नेहरू बसेका थिए, त्यसकारण दाहिनेपट्टि बसेका कन्जर्भेटिभ, देब्रेपट्टि बसेका लिबरल प्रोग्रेसिभ, परिवर्तन चाहने रूपान्तरणकारी र दाहिनेपट्टि परम्परा मर्यादा त्यही चिज हुनुपर्छ, त्यस्तै हुनुपर्छ, त्यो ट्रेडिसनमा चल्नुपर्छ भन्ने अब त्यसबाट उठ्या थियो, तर अर्थ त्यति मात्रै होइन, त्यहाँ त्यसरी बसेका हुनाले दक्षिणपन्थी
दक्षिण तीर दाहिने तीर भएका दक्षिणपन्थी, देब्रे तीर भएका बाम तीर भएका वामपन्थी, लेफ्ट तीर भएका लेफ्टिस्ट, राइट तीर भएका राइटिस्ट बाट त्यो सुरु भयो। तर त्यसको अर्थ के हो भने राइटिस्ट भनेको यथास्थितिवादी र प्रगति विरोधी, लेफ्टिस्ट भनेको यथास्थितिबाट परिवर्तन प्रगति चाहने हो। यसको सधैँ लडाइँ छ, कहिले विभिन्न स्वरूपमा पनि आउँछ, छद्म रूपमा पनि आउँछ, प्रतिक्रियावादी तत्त्वहरूले प्रयोग पनि गर्छन्। अहिलेसम्म के छ, पुँजीवादी डोमिनेटेड दुनियाँ छ, पैसा पुँजीवादीहरूसँग छ, डोमिनेटेड भएको हुनाले पद उनीहरूसँग छ, सुविधा उनीहरूसँग छ, अथवा छोटकरीमा भन्दा क्रय शक्ति उनीहरूसँग छ। त्यसकारण उनीहरूले क्रय शक्तिको कारणले घुसपैठ पनि गर्न सक्छ। जसको क्रय शक्ति छ त्यसले घुसपैठ गर्ने हो। हाम्रो जस्तो देशमा अहिले पनि कन्जर्भेटिभ राइट डोमिनेसन छ, उनीहरूकै वर्चस्व छ, र जो लेफ्ट देखिएकाहरू हुन् उनीहरू त अहिले उनीहरूका रथी भइसके, उनीहरूका रथी भइसके, उनीहरूका उद्देश्यका संवाहक भइसके। एउटा शब्द छ हामीलाई पनि भन्छन् झोले, खास झोले भनेका चाहिँ वामपन्थी देखिएर दक्षिणपन्थीको झोला बोकेर कुदिहाल्छन् तिनलाई भन्छ झोले। चेप्टाका वामपन्थी, नामका वामपन्थी, श्राइन बोर्ड वामपन्थी स्वार्थको झोला बोकेका छन् दक्षिणपन्थीको। त्यस कारण दक्षिणपन्थीका झोले भनेको दक्षिणपन्थीका स्वार्थहरू बोकेका झोलेहरू। शब्द अलिक नराम्रो लाग्छ, त्यसलाई राम्ररी मिलाएर बुझ्नु होला। हामीलाई त उनीहरूले भनिराखेकै छन्, भनेकै छन्, तर हामी प्रायः यस्तो शब्द प्रयोग गर्दैनौँ। तर होइन, हामीले दक्षिणपन्थीको झोला बोकेका छैन भन्छन् भने पुरानो भाषामा ढाकर भन्यो, पुरानो भाषाको ढाकर भन्यो, ढाकर दक्षिणपन्थी ढाकर बोक्नेहरू। र त्यही पनि विचाराहरू खाइ नपाइ बिना ज्यालामा, अस्ति त मैले एकजनालाई त भने ल जेसुकै भए पनि पुरानै भए पनि बिग्रेकै भए पनि ल खाऊ भनेको, दक्षिणपन्थी आदेश निर्देश आएपछि छोडिदियो। खै हामी प्रशिक्षक प्रशिक्षणको सम्बन्धमा साथीहरूले कुरा गर्ने भएको होला, म आज अलिकति यो नयाँ जुन शुभारम्भ भएको छ नलेज ट्रान्सफरको सम्बन्धमा, ज्ञान सम्प्रेषण, चिन्तन आफै आफैले गर्नुपर्छ, ज्ञान आफै आफैले प्राप्त गर्नुपर्छ, चिन्तन चाहिँ आफूले गर्ने हो, ज्ञान चाहिँ सम्प्रेषण गर्ने हो। त्यसर्थ यो चिन्तन सम्प्रेषणलाई ज्ञान सम्प्रेषणको अर्थमा प्रयोग भएको छ, यहाँनिर साथीहरूले बुझ्नुपर्छ। यो ज्ञान सम्प्रेषणको अर्थमा चिन्तन सम्प्रेषण भनिएको छ। चिन्तन कसरी गर्ने, चिन्तनको विधि के हो, चिन्तनको तरिका के हो, त्यस सम्बन्धमा सायद प्रशिक्षण गर्ने भन्दा पनि यो कार्यक्रम चाहिँ चिन्तन मन्थनबाट निस्किएको, व्यावहारिक अनुभवहरूबाट निस्किएको ज्ञानलाई, सही ज्ञानलाई सही ढङ्गले सम्प्रेषण गर्ने भइएको होला भन्ने म बुझ्छु। त्यही होइन, त्यही सही ढङ्गले निस्किएको सही ज्ञानलाई, ज्ञान निर्माणको विधि, ज्ञान कसरी निर्माण हुन्छ र ज्ञान भनेको के हो, यो धेरै नै महत्त्वपूर्ण कुरा हो। ज्ञान अनेक क्षेत्रमा हुन्छ, अनेक क्षेत्रमा हुन्छ, व्यवहारका क्षेत्रमा हुन्छ। खाना बनाउन बच्चा बच्चीहरूलाई कहिले कहिले म सोध्छु, तिमीलाई चिया बनाउन आउँछ भनेर, त्यो चिया बनाउने ज्ञान छ कि छैन भने हो, तरिका सिक्या छ कि छैन भने हो, त्यो सिप छ कि छैन भने हो, सिप भनेको पनि ज्ञानको एउटा रूप हो, त्यो सिप, त्यो ज्ञान प्रविधि
र नलेज। नलेजबाटै प्रविधि हुने हो, प्रविधिले नलेजको कार्यान्वयनमा सहजीकरण र सफल सरल बनाउने हो। त्यसले कामलाई सरल बनाउने प्रविधि हो, बढी मेहनतलाई कम मेहनतबाट गर्ने प्रविधि हो, सजिलोसँगले गर्ने प्रविधि हो। प्रविधि प्रयोग गर्यो भने ठुलो भारी प्रविधिको माध्यमबाट सजिलोसँग उठाउन सकिन्छ। प्रविधि भयो भने पानीबाट बिजुली निकाल्न सकिन्छ, कोलोलाई खेतमा पुर्याउन सकिन्छ, बाँध बाँधेर जति पानी चाहियो त्यति पुर्याउन सकिन्छ। यी सबै प्रविधि हो। प्रविधि छ भने माटोबाट कपास फलाउन सकिन्छ, कपासलाई धागोमा लान सकिन्छ, धागोलाई कपडामा लान सकिन्छ, कपडालाई लगाउने वस्त्रमा परिणत गर्न सकिन्छ। यो पहिले सियोले सिउने गरेको जुन थियो धागो नात्रीमा राखेर त्यो त्यस बेलाको प्रविधि हो, आज त्यो प्रविधिमा गरिँदैन, त्यो ट्रेडिसन भयो। त्यो आज जुन कुरा एउटा समयमा प्रविधि हुन्छ त्यो अर्को समयमा गएर ट्रेडिसन भइसकेको हुन्छ, ट्रेडिसनल कुरा हुन्छ त्यो नलेज चाहिँ, ट्रेडिसनल नलेज त्यसलाई भनिन्छ। त्यो त्यति बेला विज्ञान हुन्छ, जति बेला त्यो सुरु भएको हुन्छ त्यसले नयाँ चिज दिएको हुन्छ, त्यति बेला त्यो प्रविधि भइरहेको हुन्छ। अर्को समयमा गएर त्यो ट्रेडिसनल नलेज, नलेज त नलेज हो तर ट्रेडिसनल नलेज हुन्छ, अनि त्यसलाई नयाँ प्रविधिले प्रतिस्थापन गर्छ, विस्थापन गर्छ, अर्कोले ठाउँ दिन्छ। आज हामी समाजको सम्बन्धमा समाजलाई कसरी परिवर्तन गर्ने, समाज यहाँ आइपुग्यो विज्ञान प्रविधिको प्रयोग नभइकन आइपुग्यो भन्ने होइन, हाम्रा पूर्वजहरूले असाधारण ज्ञान विज्ञान प्रविधिको प्रयोग गरेर सियोको टुप्पोतिर तिखो पारेर नाथ्रीतिर थेप्चो बनाएर नाथ्री छेडेर त्यसमा धागो छिराएर धागो छिराउन पनि चुच्चो पारेर यस्तो गरिओरिकन अनि स्वाट्ट छिराएर त्यो मोटो धागो छिराएको हुँदैन सानो नाथ्रीमा, धागोलाई पनि टुप्पोवाला बनाएर चुच्चोवाला बनाएर अनि स्वाट्ट छिराएको हुन्छ। अहिलेका ठुला ठुला प्रविधि भन्दा त्यो प्रविधि सानो थियो र बहुत ठुलो प्रविधि थियो त्यस बेला, त्यो विज्ञान। विज्ञानले आज तिखोले कपडा छेड्छ त्यसकारण टुप्पो तिखो पारेको हाम्रो गाउँघरको भनाइ, विज्ञानलाई त्यही भन्न लगायो भने उसले पावर सानो ठाउँमा कन्सन्ट्रेसन गरेर बल प्रयोग गरेपछि छेड्छ भन्छ, त्यसले पावर कन्सन्ट्रेसन र बल विज्ञानको भाषामा भन्दाखेरि त्यसलाई त्यसरी व्याख्या गर्न कुरा त उही हो। त्यो कुरा त उहिले पनि हामीले वेट र छेड्ने कुरा वेटको कुरा सियाको नाची जत्रो हुन्छ त्योभन्दा धेरै मोटो काँटे हुन्छ, कपडा जस्तो नरम चिज होइन काठ जस्तो कडा चिज त्यो काँटेले छेड्छ। त्यसका निम्ति किन त्यसमा यथा आवश्यक चुच्चो पारेकै हुन्छ त्यहाँ पनि र ह्याम्मरले बल साथ त्यसलाई हेर्नुहोस् त्यो ह्याम्मरको बलले गर्दा त्यो चुच्चो काठमा प्रवेश गर्छ। उहिलेदेखि थियो दयो, यो आज पुरानो भयो। जति हाम्रा हामीले हिजो प्रयोग गरेका प्रविधिहरू थिए, विज्ञानहरू थिए, खोज अध्ययन अनुसन्धान थिए, तिनले त्यो समयमा उहिलेको जमानामा असाधारण योगदान गरेर समाज यहाँ आइपुग्यो। हाम्रा पुर्खा चाहिँ मूर्ख थिए केही गर्दैन थिए भन्ने, उहिले मूर्ख थिए होला, आधुनिक युगमा प्रवेश गर्नभन्दा अगाडि करिब करिब 15,000 वर्ष अगाडि हाम्रा पुर्खा अरू जीव जन्तु र हाम्रा पुर्खामा खासै फरक थिएन। जब पशुपालनको युगमा प्रवेश गरे तब अरू जीव जन्तु र हाम्रा पुर्खाहरूमा फरक पर्यो। हाम्रा पुर्खाहरूको मस्तिष्क
विकास गर्ने सम्भावना बोकेको मस्तिष्क थियो र छिटो छिटो विकास गर्यो। तर त्यही मानव मस्तिष्क 1.5 लाख वर्षसम्म अत्यन्त ढिलो 1.5 लाख वर्षमा मानव मस्तिष्कले पशुपालनसम्ममा बल्ल पुग्यो। मानव भइसकेपछि पनि भने पशुपालन भइसकेपछि कृषिमा प्रवेश गर्न धेरै लाग्दै लागेन, सँगसँगै जसो फेरि कृषिमा प्रवेश गर्यो 1200 वर्ष अगाडि, 10,000-12,000 वर्ष अगाडि, 15,000 वर्ष अगाडि पशुपालनमा प्रवेश गर्यो भने 10,000-12,000 वर्ष अगाडि कृषिमा प्रवेश गर्यो। तैपनि धीमा थियो। यो पछिल्लो अवधिमा आएर विकासले तीव्र गति लियो, खास गरेर औद्योगिक क्रान्तिको कारणले। इन्जिन, बाष्प इन्जिनको आविष्कार, डुङ्गाका ठाउँमा बोट, त्यो स्टिमरहरू मेसिनले चल्ने बनिसकेपछि, हाम्रा शिवजीको त्रिशूलका ठाउँमा तरबार बनेपछि, त्यसपछि अरू अझ डरलाग्दा खालका हतियारहरू बन्न थालेपछि, साना ठुला भनेको हतियार बनेपछि बिस्तारै परिवर्तन हुँदै गएर बारुद र गोली बन्दुक बनेपछि, अब त धनुकाँड धेरै ठुलो आविष्कार थियो, त्यसलाई बन्दुकले, गोलीले, बारुदले, बारुद बनेपछि धेरै सजिलो। पुरानो प्रविधिमा गोलाहरू फ्याँक्ने, उछुट्याएर गोलाहरू फ्याँक्ने, गुहेत्रोको विकास गरेर उछुट्याएर केहीमा अल्झाएर राख्ने र त्यसलाई छोडिदिने बित्तिकै त्यो मच्चिएर गएर हिर्काइदिने, त्यसले ठुलो गोला चाहिँ टाढासम्म फ्याँक्ने, शत्रुलाई त्यसरी हान्ने, त्यो खालको प्रविधि थियो। त्यो ठाउँमा बारुदले त सजिलोसँग तोड बन्दुक, यसरी अनेक विकास भए। अनि युद्धतिर मान्छे गयो, पहिलेका झुन्डहरूको युद्ध, एउटा र अर्को कबिलाहरूको युद्ध, त्यो समुदाय एउटा अर्को झुन्ड, एउटा अलिक ठुलो खालको मुखिया तन्त्रको गर्दै गर्दै राज्यको स्वरूप लिने, त्यस्तो खालको हुँदै गयो समाज, यसरी विकास हुँदै गयो। वर्गमा विभाजित भयो, सञ्चय गर्न सिक्यो, खेती गर्न सिकेपछि, पशुपालन गर्न सिकेपछि सञ्चय भन्ने कुरा आयो। सञ्चय मानव जातिको विकासको ठुलो कारक बन्यो। सञ्चय विकासको ठुलो कारक बन्यो, तर सँगसँगै सञ्चयले युद्ध, अनेक खालका अपराध, चोरी सञ्चयले, डकैती सञ्चयले, युद्ध सञ्चयले, लुटमार सञ्चयले, उपनिवेश सञ्चयले, साम्राज्य सञ्चयले, यही सञ्चयका कारणले त यही सब भएको छ। ठग्ने छल्ने मिटरबाजी केले भयो सञ्चयको कारण हो? राम्रा कुराहरू सँगसँगै थुप्रै यस्ता कुराहरू पनि तिनै कुराहरूले ल्याइदिए सञ्चयले। अब आज हामी विज्ञान प्रविधिको युगमा छौँ, फेरि पनि हाम्रो देश विज्ञान प्रविधि पनि सँगसँगै चलेको छ, हामी आर्टिफिसियल इन्टेलिजेन्समा पनि सँगसँगै पुगेका छौँ, तर मान्छे फेरि चरा जीव जन्तुहरू जस्तै खानाको समस्या, भोकमरीको समस्या, खाना कसरी जीवन धान्ने होला भन्ने समस्यामै पीडित र अल्झिएको पनि छ। त्यसबाट मुक्त गर्नेदेखि लिएर क्षमतामूलक समृद्ध समाज निर्माण गर्ने र समृद्ध नेपाल, सुखी नेपालीमा पुग्नु छ। यसका निम्ति विगतदेखि अहिलेसम्म समाज आयो कसरी, आज छ कहाँ, अगाडि बढ्छ कसरी, यसको सही समझ, सही बुझाइ र त्यस बुझाइबाट अब अगाडि कसरी बढ्ने भन्ने कुराको दृष्टिकोण निर्माण, यी चिजहरू, यो चिन्तन, हाम्रा प्रशिक्षणका कुराहरूले पनि यसलाई देखाउँछ, तर यो चिन्तनले चाहिँ बढी सैद्धान्तिक कुरातिर, दार्शनिक कुरातिर, चिन्तनका कुरातिर हामी को कहाँबाट आयौँ, गुफाबाट यहाँसम्म कसरी आइपुग्यौँ,
रुखबाट जमिनमा कसरी झऱ्यौँ हामी? उहिले उहिलेको हाम्रो सुरक्षा भनेको त रुख हो, रुखमा चढेर सुरक्षा हुने हो हाम्रा पुर्खाले। जमिनमा ओर्लिएर पनि सुरक्षा हुने स्थिति कसरी भयो? गुफामा बस्ने स्थिति कसरी भयो? गुफा पाए पनि बाँदर गुफामा बस्दैन, त्यो चेतनामै पुगिहाल्छ। उसको स्मृतिमा हिजो देखेको गुफा त्यो पनि आउँदैन, स्मृतिको पाटो बहुत कमजोर छ। थुप्रै कुराहरू र मानव मस्तिष्कका बहुत महत्त्वपूर्ण पाटाहरूमध्ये, महत्त्वपूर्ण कुराहरूमध्ये मेमोरी पावर, स्मरण शक्ति र इनोभेटिभ क्यारेक्टर, मस्तिष्कले मानव मस्तिष्कको श्रेष्ठताका पछाडि यी दुईवटा असाधारण कुरा आउँछ। सृजनशीलता, सम्झना र सृजनशीलता, यी दुईवटा धेरै महत्त्वपूर्ण कुरा छ। जसले अनेक कुराहरू र मानव जातिलाई सर्वश्रेष्ठ उत्कृष्ट पनि बनाएको छ र खराब पनि बनाएको छ यिनै कुराहरूले। त्यसकारण मान्छेलाई हामीले पहिलो कुरा त खराब यी कुरा नभइकन पनि हुँदैन, यी छन् हाम्रो दिमागमा र सङ्ग्रहको प्रवृत्ति त्यो पनि नभए हुँदैन। त्यसै कारण सङ्ग्रह गर्दै नगर भन्ने होइन, आवश्यकताभन्दा बढी जस्तो योगले भन्दाखेरि पनि यम नियम हामीले योगका अष्टाङ्गमध्ये दुईवटा पहिला यम नियमलाई हेऱ्यौँ भने पनि तिनीहरूले अनावश्यक आफूलाई ठिक्क चाहिने भन्दा बढीको सङ्कलन नगर, अर्काको सम्पत्ति, अर्काको आफ्नो कमाइ बाहेकको, आफ्नो हक लाग्ने बाहेकको अरू चिजमा आसक्ति नराख, कतिपय अवाञ्छित कुराहरू आए भने त्यसलाई फिर्ता ठोकाएर आफूमा ठोकिने बित्तिकै त्यसलाई फिर्ता पठाइदेऊ, त्यस्ता कुराहरू भित्र पस्न नदेऊ आफूभित्र। खराब प्रवृत्तिहरू, खराब विचारहरू, खराब आकर्षणहरू, खराब चिजका आकर्षणहरू, कहिले कहिले राम्रा चिजका आकर्षण पनि सामाजिक प्रबन्धहरूले हामी एउटा नेचरल रुलमा मात्रै छैन, नेचरल रुल पशुहरूले मान्दछन्, हामी नेचरल रुल मात्रै होइन सोसल रुल, सामाजिक रुल मान्दछौँ। आफूलाई अर्को वर्ष खानलाई धान त जम्मा गरेर राख्नै परेको छ, नजिकै पहिल्यै पाकेको धानको खेत यहाँ छ, तर त्यो खेतको धान काटेर हामी आफू भित्र्याउँदैनौँ, किनभने त्यो भित्र्याए त हामीलाई अर्को आउँदो साललाई हुन्थ्यो होला नि त, सङ्ग्रह त गर्न मिल्थ्यो होला नि। हामी राम्रो मान्छौँ त्यस खेतलाई, तर त्यो खेत देखि देखि गर्ने बाली भित्र्याउँदैनौँ, किन भित्र्याउँदैनौँ? त्यहीँ पाकेको छ तर भित्र्याउँदैनौँ, किनभने त्यो आफ्नो होइन, आफ्नो हक छैन, सामाजिक स्थितिबाट हामी चल्छौँ। प्राकृतिक रुलबाट हो भने त्यो नजिकै भेटाएको भैँसीले पायो भने त खान्छ नि त, मजाले खान्छ, उसले प्राकृतिक नियम मान्छ, उसले सामाजिक नियम मान्दैन। भैँसीले प्राकृतिक नियम मान्छ। अर्को कुरा, हामी आजको दुनियाँमा एकदमै महत्त्वपूर्ण कुरा, धेरै महत्त्वको कुरा हो, आजको दुनियाँ यथार्थ भन्दा बढी फिक्सन, वास्तविकता भन्दा कथा त्यसमा चल्छ। बनाइएका कथाहरू, सिर्जना गरेका कुराहरू जो यथार्थ होइन त्यसलाई यथार्थमा परिणत गरेर चल्छ मान्छे, यसलाई भन्छ फिक्सन अङ्ग्रेजीमा, नेपालीमा भन्दा कथा नै भन्नु पर्ला यसलाई। एकदम साधारण कुराका लागि हामी मान्छेले नै भूत बनायो, प्रेत बनायो, मसान बनायो, मुर्कट्टा बनायो, अनेक चिज मान्छेले नै बनायो। पहिले मसान बनायो अनि आफै मसान बनाइसकेपछि मसानबाट डरायो, आफैले तर्साउने बनाउँछ अनि तर्साउनेबाट डराउँछ। मैले आफैले एक दुई ठाउँमा बाटोमा हिँड्दाखेरि
कसैले मलाई रातो एउटा माला लगाइदिएको थियो त्यो पूजामा। बाटामा त्यो लगाएर हिँड्दै जाँदाखेरि मैले एउटा ढुङ्गा भेट्टाएँ, त्यस ढुङ्गामा आफूले लगाएको रातो माला पनि लगाइदिएँ, टिका पनि दिएँ, यसो यहाँको टिका पनि यसो तलदिएँ त्यसैमा, अनि माला पनि चढाइदिएँ, गरेर त्यहाँबाट हिँडेँ। अर्कोपल्ट म त्यो बाटो हिँड्दा त धेरै माला, धेरै अबिर, धेरै फुल, त्यो ढुङ्गामा त त्योभन्दा अगाडि त थिएन, उधुम भइसकेछ। त्यसको देब्रेपट्टि त्यसलाई पारेर हिँड्न छोडेछन्, बाटाको बिचमा थियो त्यो ढुङ्गा। उताबाट आउनेले यताबाट हिँड्छ, यताबाट जानेले यताबाट, किनभने दाहिने पार्नुपर्छ, भइसकेछ त्यो ढुङ्गा। के नाम राख्यो त्यो चाहिँ थाहा छैन मलाई, तर त्यो ढुङ्गा भगवान् भइसकेको रहेछ। अब त्यहाँ मान्छे वर माग्न थालिसकेका रहेछन्, आफ्नो दुःख बिसाउन थालिसकेका रहेछन्। यसलाई भन्छ फिक्सन, यसलाई भन्छ कथा, हामीले बनाएको कथा, तर त्यो त भइसक्यो, एउटा मान्यता भइसक्यो। हामी यस्ता मान्यताहरू तयार गरेर चल्छौँ। कागज सम्पत्ति होला, तर कागज के का लागिको, कागजको के मूल्य हो भन्ने, डलरका मूल्य, कागजसँग डलरको मूल्य तोकिन्छ र? कागज त कागज हो नि, तर कागज डलर हुँदाखेरि 12,000-13,000 कति भयो होइन, एउटा कागजको टुक्रो 100 छ, नेपालको चाहिँ 12,000-13,000 भयो। नेपालको पनि कागज कागजै हो, अमेरिकाको पनि कागज। तपाईँले कोही मान्छेलाई नेपाली रुपियाँ समाउँछस् 100 कि डलर समाउँछस् भने पनि कहीँ साँठुला भनेर डलरै समाउँछ। यो चाहिँ फिक्सन हो। तपाईँले रियालिटी के हो भनेर थाहा पाउन मन लाग्यो भने दुईवटा नोट, एक मुठी घाँस भैँसी लगाइदिनुहोस्। रियालिटी के हो भैँसीले भन्छ, घाँस चाहिँ समातेर खान्छ, डलर नोट बराबर काम नलाग्ने भन्छ। आजको समाज भनेको फिक्सनमा धेरै छ, आफैले भूतप्रेत बनाएर आफै डराएर, आफैले एउटा कथा बनाउँछ आफै डराउँछ, आफै मूर्ति बनाउँछ आफै डराउँछ, आफै मन्दिर बनाउँछ आफै त्यहाँ भाकल गर्न जान्छ। फेरि यसरी मजाले कथा बनाउँछ, त्यसको कथा लेखिसकेपछि शिव बन्धुले के गर्नुहुन्छ, कविता लेखिसकेपछि त्यसको अन्तिममा फेरि हेर्नुहुन्छ र सम्पादन गर्नुहुन्छ। त्यस्तै मूर्ति बनाइसकेपछि त्यसको सम्पादन चाहिँ प्राण प्रतिष्ठा भन्ने हुन्छ। प्राण प्रतिष्ठा गरेपछि अनि मूर्ति भगवान्मा परिणत हुन्छ, र प्राण प्रतिष्ठा भएपछि भगवान्मा परिणत भयो। हामी आफै गराउँछौँ, आफै मान्छौँ, आफै पूजा गर्छौँ, आफै वर माग्छौँ, आफै त्यहाँ गएर दुःख पीडा भन्छौँ, के गर्छौँ, पूजा गर्छौँ, आरती उतार्छौँ। हिजो बेलुका मात्रै मैले साउनको अन्तिम सोमबार हिजो मात्रै मैले डोलेश्वर महादेव स्थानमा गएर आरती उतारेर आएँ। जे होस्, यो आजको समाज भनेको यस्तो, हामीले के बताउनुपर्छ भने फिक्सन के हो, यथार्थ के हो, र फिक्सनलाई हामीले कसरी ग्रहण गर्ने। भैँसी झैँ नै ग्रहण गरेर हुँदैन, किनभने हामी सचेत प्राणी हो, मान्छे हौँ, हाम्रो सामाजिक प्रबन्ध छ, सामाजिक प्रबन्धले पैसा बनाएको छ, नोट बनाएको छ, मान्यता बनाएको छ, सामाजिक मूल्य बनाएको छ। त्यस कारण यो फिक्सनल सामाजिक मान्यता भएका छन्, सामाजिक विधि, सामाजिक थिति, सामाजिक नियम भएका छन्। कतिवटा कुरा भन्न नमिल्ने भइसकेका छ। राम्रो युवाले राम्रो युवती देख्दा मन पराउँछ, तर भन्न मिल्दैन। मान्छे बाहेकहरूले भन्छ, मान्छेलाई भन्न मिल्दैन। एउटा युवतीले राम्रो युवा देख्दा मन पराएको छ, तर भन्न मिल्दैन, किनभने हामी सामाजिक प्राणी हौँ। समाजको थितिमा त्यो कुरा चाहिँ सामाजिक थितिभित्र राम्ररी मानिँदैन। त्यसको एउटा विधि छ, त्यसको एउटा तरिका छ, त्यसको अभिव्यक्तिको तरिका छ, नत्र त्यो अश्लील हुन्छ।
सामाजिक प्रबन्ध भित्र तिनै कुरा हुँदा श्लील हुन्छ, सामाजिक प्रबन्ध भन्दा बाहिर ती कुरा भयो भने अश्लील हुन्छ, सामाजिक प्रबन्ध भित्र तिनै काम गर्यौँ हामीले भने जायज हुन्छ, सामाजिक प्रबन्ध भन्दा बाहिर गएर गयौँ भने गर्यौँ भने नाजायज हुन्छ। तसर्थ अब सामाजिक प्रबन्ध एउटा वृहत सामाजिक प्रबन्ध